नमस्कार, यदि तपाईं हालले लेख्ने एनिमेसन भिडियो कसरी बनाउने भन्ने तरिका सिक्न चाहनुहुन्छ भनेपछि यो तपाईको लागि सही भिडियो हुन सक्छ। यो भिडियोमा हालले लेख्ने एनिमेसन भिडियोका साथै भिडियो कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला अनि च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न नबिर्सनु। अब हामी भिडियो बनाउनतिर जान्छौं। पहिले चाहिँ तपाई कुनै ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि गुगलमा जानु होला अनि गुगलमा गइसकेपछि चाहिँ यता एनिमेकर हाल्नु होला है। animaker.com हाल्नु होला अनि एन्टर प्रेस गर्नु होला है। यो पहिलो जुन वेबसाइट आउँछ यसमा चाहिँ जानु होला। पहिलो जुन लिंक आउँछ यसमा जानु होला। यसमा गइसकेपछि तपाई पहिलोचोटी खोल्दै हुनुहुन्छ भने चाहिँ यहाँ साइन अप गर्नु होला। यस्तो इन्टरफेस खोलिसकेपछि तपाईले गुगल आईडीबाट नि गर्न सक्नुहुन्छ, फेसबुक आईडीबाट नि लगइन गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ आफैले क्रिएट गर्नु होला। युजर नेम राख्नु होला, त्यहाँ आफ्नो इमेल एड्रेस पासवर्ड राखेर साइन अप गर्नु होला। मैले चाहिँ मेरो साइन अप भइसकेको छ, मैले त्यही भएर लगइन गर्न गए। लगइन गर्दाखेरि चाहिँ तपाईको यस्तो इन्टरफेस खुल्छ। पहिलोचोटीमा खुल्दाखेरि चाहिँ एनिमेकरको इन्टरफेस चाहिँ यस्तो खुल्न जान्छ। फर्स्टमा तपाईले आफ्नो क्यारेक्टरलाई चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। यहाँ क्रिएटमा जानु होला। क्रिएटमा गइसकेपछि क्रिएट अ भिडियोमा जाने अनि तपाईको नयाँ एउटा पेज खुल्छ। यी अप्सनहरु यी पेजहरुबाट नि तपाईले यी क्यारेक्टरहरुलाई लिन सक्नुहुन्छ, तर आफ्नै क्यारेक्टर बनाउनु पर्ने हुन्छ। पहिला ब्ल्याङ्कमा जानु होला। ब्ल्याङ्क पेजमा गएर तपाईले यता चाहिँ दुईटा अप्सन आउँछ, यो भर्टिकल भइहाल्यो, यो होरिजन्टल भइहाल्यो हैन। त्यस्तो बनाउनु पर्यो भने चाहिँ यहाँ 16.9 को उसमा लिनु होला, यो पेजमा लिनु होला भनेपछि, अनि ठाडो हिसाबले भिडियो बनाउनु पर्यो भने चाहिँ 9.16 को यो भर्टिकल भिडियोलाई चुज गर्नु होला है। मैले चाहिँ यहाँ होरिजन्टल भिडियोको लिए। होरिजन्टल भिडियोलाई चाहिँ लिइसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईले यहाँ पहिलोचोटी आउँदाखेरि चाहिँ यहाँ आफ्नो यसमा जानु होला। यहाँ क्यारेक्टर बनाउनु पर्ने हुन्छ। एउटा युजर आईडीबाट चाहिँ तपाईले दुईटा क्यारेक्टरसम्म बनाउन सक्नुहुन्छ। मेरो मैले एउटा अलरेडी बनाइसकेको छु भने चाहिँ एउटा म तपाईलाई देखाउँछु कसरी हुन्छ, कसरी बनाउनु पर्छ भनेर। क्रिएट यो ओन क्यारेक्टरमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईलाई एउटा नयाँ पेज खुल्छ अनि तपाईले क्यारेक्टर यो मध्ये अब तपाईलाई कुन चाहियो, अब स्मल सानो चाहियो, बोयको चाहियो भनेपछि, केटाको चाहियो भनेपछि यता, नत्र भनेपछि फ्याटम्यानको लागि चाहियो भनेपछि यस्तो, पातलो बनाउनु पर्यो भनेपछि चाहिँ यहाँ चुज गर्नु होला। फिमेललाई चाहिँ यसरी चुज गर्नु होला। फेरि मैले यता मेलको लागि लिए। यहाँबाट चाहिँ कुनै एउटा क्यारेक्टरलाई चुज गर्नु होला तपाई जस्तो खाली लिन चाहनुहुन्छ। एक्जाम्पल मैले यो क्यारेक्टरलाई लिए। अब यो क्यारेक्टरको मैले हेयर स्टाइल चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ गएर हामीले हेयर स्टाइल पनि चेन्ज गर्न सक्छौं हैन। जस्तो तपाईलाई हेयर स्टाइल राख्नु पर्ने छ त्यही हिसाबले राख्न सक्नुहुन्छ। यता यो चाहिँ तपाईको फेसको स्ट्रक्चर चेन्ज गर्न चाहनुहुन्छ भनेपछि तपाई यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईको यहाँ दाढीको लागि चेन्ज गर्न चाहनुहुन्छ, दाढी राख्न चाहनुहुन्छ भने चाहिँ यसरी राख्न मिल्छ। यो आइजहरुलाई चेन्ज गर्न मिल्छ, ठुलो आँखा सानो आँखा बनाउन मिल्छ तपाईलाई। आइब्रोहरु चेन्ज गर्न मिल्छ हैन। यति तपाईले आफ्नो एउटा क्यारेक्टरलाई बनाइसकेपछि त्यसपछि सेभ गर्नु होला। सेभ गर्नु होला अनि त्यसपछि यता गएर ड्याशबोर्डमा जानु होला। ड्याशबोर्डमा गइसकेपछि फेरि यहाँ क्रिएटमा जानु होला। क्रिएटमा जानेबित्तिकै यता क्रिएट भिडियोमा जानु होला। फेरि यता तपाईको फेरि सेम प्रोसेस गर्नु होला। यता यस्तो प्रोसेस गरिसकेपछि यस्तो खुल्न आउँछ। यस्तो खोलिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ दुईटा क्यारेक्टर। मैले भर्खरै बनाएको क्यारेक्टर यो हो, यो भन्दा पहिलाको क्यारेक्टर मेरो यो। यसरी क्यारेक्टर बनाउने, त्यसपछि चाहिँ तपाईले यो क्यारेक्टरलाई चाहिँ यसरी समातेर यता लिएर आउनु पर्छ। यो पेजमा लिएर आउनु होला हैन। अब यसलाई चाहिँ तपाईले कुनै एक्सन दिनुपर्छ, कुनै कार्य दिनुपर्छ। जसरी तपाई अब अगाडि उभिएर सिधै कुरा गर्नु पर्यो भने चाहिँ यस्तो लिनु होला, नत्र भने चाहिँ तपाईले यसरी एन्ड टकिङ को लिन सक्नुहुन्छ। यसरी कुरा गर्दै केही प्रेजेन्ट गरिरहेको जस्तो देखिन्छ हैन। बसेको लिन चाहनुहुन्छ भने चाहिँ या तपाईले अब यसरी स्टिक समातेर प्रेजेन्टिङ गरिरहेछ, कुनै देखाइरहेछ भने चाहिँ यस्तो लिनु होला। के पनि डान्सिङको लिन सक्नुहुन्छ, ह्यापी मोमेन्टको लागि। जुनसुकै पनि तपाईले यसलाई एउटा एक्सन दिनु होला। हामीले यसलाई एक्सन दिइसकेपछि जुन बोलेको, जुन हामीले भोइस रेकर्ड गर्छौं यसको हिसाबले यसको अब भनाइ, यसको मुखले पनि त्यतिकै हिसाबले यसको एक्टिङ गर्नु पर्यो भने चाहिँ हामीले यहाँ चाहिँ लिपमा जानेछौं, लिप साइनमा जानेछौं। गइसकेपछि हामीले यहाँ रेकर्डिङ गरेर, नत्र भने चाहिँ तपाईले पहिलेदेखि नै रेकर्डिङ गरेर राख्नु भएको छ भने चाहिँ यहाँबाट अपलोड गर्नु होला। नमस्कार, मैले यो लिए। यो लिनेबित्तिकै अनि त्यसपछि मैले यहाँ ओके गरे भने चाहिँ नमस्कार, यदि तपाई हालले लेख्ने एनिमेसन भिडियो कसरी बनाउँछ आफ्नो मुखलाई चाहिँ त्यही हिसाबले एक्टिङ गर्न लगाउँछ। अब हामीले यहाँको कुनै अप्सनहरुलाई, यताको यी अप्सनहरुको बारेमा म हल्का बताउँछु तपाईहरुलाई।
यो चाहिँ टेम्प्लेट्सहरु भइहाल्यो टेम्प्लेट्सहरु तपाईको अब यहाँबाट चुज गर्न सक्नुहुन्छ अनि त्यसपछि क्यारेक्टर यो भइहाल्यो क्यारेक्टर तपाईले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ हैन अनि यो चाहिँ प्रोपर्टी भइहाल्यो प्रोपर्टीमा चाहिँ तपाई जसरी कुनै टेक्स्ट राख्दै हुनुहुन्छ टेक्स्टलाई चाहिँ राख्नु पर्यो भनेपछि तपाईले यसको माथि राख्नको लागि यो युज गर्न सक्नुहुन्छ यसलाई सानो बनाउने यसरी सानो बनाएर लुकअपको लागि राम्रो देखिनको लागि चाहिँ तपाईले यता गर्न सक्नुहुन्छ यो टेक्स्ट भइहाल्यो टेक्स्ट चुज गर्न सक्नुहुन्छ तपाई यहाँबाट कुनै पनि लिन सक्नुहुन्छ यो स्क्रिनहरु वालपेपर जस्तै भनौं यो वालपेपर भइहाल्यो बिजी भनेर राखेको छ यता तपाईले आफ्नै वालपेपर राख्नु पर्यो भनेपछि यहाँबाट चुज गर्न सक्नुहुन्छ यहाँबाट यो यसैको एनिमाकरकै वालपेपरहरु हो तपाईले यहाँबाट पनि राख्न सक्नुहुन्छ आफ्नो टेक्स्टबाट लिनु पर्यो भनेपछि यहाँ जानु होला यता गएर अपलोड गर्नु होला अपलोड गर्नेबित्तिकै तपाईलाई आफ्नो सिस्टमबाट तपाईले राख्न सक्नुहुन्छ है सिस्टमबाट राख्न सक्नुहुन्छ यो इमेज भइहाल्यो हैन इमेजको लागि नि भइसक्यो भिडियोहरु नि त्यस्तै हिसाबले तपाईले यहाँबाट लिन सक्नुहुन्छ आफ्नो सिस्टमबाट एड गर्न सक्नुहुन्छ म्युजिकहरु पनि भइहाल्यो यसको आफ्नै म्युजिकहरु नि छ हैन नत्र भने म्युजिकहरु नि छ तपाईले नत्र भने चाहिँ आफूले राख्नु पर्यो म्युजिक भनेपछि यहाँबाट नि चुज गरेर राख्न सक्नुहुन्छ इफेक्ट्सहरु छ यो इफेक्ट्सहरु भइहाल्यो पछाडीको लागि अब यहाँबाट तपाईले कुनै बाहिरको डकुमेन्टहरुलाई लिएर यहाँ प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ यसरी तपाईले बाहिरबाट लिएर यहाँ अपलोडमा जानु होला अपलोडबाट लिएर चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ है जसरी मैले एक्जाम्पल यही राख्न खोजे यसरी भनेपछि तपाईले यसरी देखाउनको लागि राख्न सक्नुहुन्छ है अब कुरा आउँछ टेक्स्टलाई चाहिँ कसरी राख्ने अब हातले लेखेको चाहिँ कसरी बनाउने टेक्स्टमा जाने हामीले हैन यहाँबाट टेक्स्ट लिनु होला अनि त्यसपछि तपाईले यहाँ केही पनि लेख्नु होला जसरी मैले हेलो लेखे भनेपछि यसलाई चाहिँ यहाँ राखेर यसरी राख्नु होला यता राख्नु होला हैन राखिसकेपछि तपाईले अनि यसमा गएर क्लिक गर्नु होला इन केस तपाईको बाहिर छ भने चाहिँ हुँदैन यहाँ गएर यसमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ अरु कलरहरु पनि दिन सक्नुहुन्छ है मैले ब्ल्याकै राखे अनि त्यसपछि चाहिँ यसको टेक्स्टहरुलाई तपाईले एडिट गर्न बोल्ड इटालियनहरु गर्न या तपाईलाई यहाँबाट फन्ट चेन्ज गर्नु पर्यो भने चाहिँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ हैन यो फन्टहरु पनि चुज गर्न सक्नुहुन्छ इफेक्टहरु भइहाल्यो यो इफेक्टलाई पनि लिन सक्नुहुन्छ तपाईले यसरी अनि त्यसपछि यो चाहिँ स्मार्ट मुभ हो यसलाई चाहिँ यहाँबाट लिएर तपाईले अर्को ठाउँमा राख्नु पर्ने छ भने स्मार्ट मुभमा गइसकेपछि यस्तो आउँछ अनि तपाईले कतिको डिस्टेन्समा राख्ने के राख्ने भन्ने कुरा यहाँबाट तपाईले गर्न सक्नुहुन्छ यसरी समातेर ल्याउनु होला यतिको मुभ गर्ने या नत्र भने यता लिएर राख्ने यस्तोमा अप्लाई गर्दिनु होला त्यसपछि यो ठाउँबाट यो ठाउँमा आउनलाई यस्तो हुन्छ है त यो आउँछ है त त्यसपछि तपाई यहाँ ट्राई गरेर देख्न सक्नुहुन्छ नमस्कार यदि तपाई हातले लेख्ने एनी तल आउँछ है यो चाहिँ स्मार्ट मुभको काम भइहाल्यो तपाईलाई चाहिँ हातले लेख्नेको लागि चाहिँ हातले कसरी लेख्ने त अब अनि त्यसपछि यो हटाउनको लागि स्मार्ट मुभ हटाउनु पर्यो भने चाहिँ यहाँबाट गएर क्लियर गरिदिनु होला अनि त्यसपछि एनिमेसनमा जानु होला हातले लेख्नको लागि चाहिँ एनिमेसनमा जानु होला एनिमेसनमा गइसकेपछि यहाँबाट अरु कुरा पनि लिन सक्नुहुन्छ तपाईको जुम इन जुम आउटको लागि यो पनि लिन सक्नुहुन्छ हाम्रो कुरा आउँछ हातले कसरी लेख्ने भन्ने कुरा त्यो हातले लेख्ने कुरा चाहिँ लास्टमा गएर तपाईले यहाँबाट लिन सक्नुहुन्छ यहाँ तपाईको ह्यान्ड्स दिन्छ अब कुन चाहिँ कलरको ह्यान्ड्सलाई युज गर्न चाहनुहुन्छ जसरी मैले यही कलरको लिए भनेपछि यहाँनिर ओके गर्नु होला तपाई है त्यसपछि आएर भिडियोलाई चाहिँ प्ले गर्नु होला भिडियो प्ले गर्दाखेरि चाहिँ तपाईले अनि हेलोलाई चाहिँ हातले लेखेको देखाउँछ यहाँ है अब मैले चाहिँ यसलाई चाहिँ एक्सपोर्ट कसरी गर्ने त यसलाई एक्सपोर्ट गर्नको लागि तपाईले यहाँ राइट साइडमा जानु होला यहाँ पब्लिश भनेर दिएको छ यो पब्लिशमा ओके गर्नु होला है यो डाउनलोड भिडियो गर्नु होला यो गरेपछि तपाईको यता अप्सन दिन्छ यो चाहिँ अप्सनहरु तपाईले 480 मा चाहिँ गर्न सक्नुहुन्छ एचडी मा 720 मा नि गर्न सक्नुहुन्छ यो भन्दा माथिको गर्नु पर्यो भने चाहिँ तपाईहरुले चाहिँ यसको सब्स्क्रिप्सन लिनुपर्छ सब्स्क्रिप्सन लिनुको लागि चाहिँ तपाईको के अमाउन्ट छ यसको त्यही हिसाबले लिनुपर्छ नर्मली हामीले चाहिँ अब यसलाई एक्सपोर्ट कसरी गर्छौं त अब फ्री मा चाहिँ भनेपछि चुज गर्नु होला 720 चुज गरिसकेपछि डाउनलोड गर्नु होला है डाउनलोड गरिसकेपछि तपाईलाई यहाँ केही समय लाग्छ यसले चाहिँ यो समय लिन्छ केही समय लिइसकेपछि यसले तपाईलाई फाइनल गरेर दिन्छ हामी केही समय रुक्ने छौं ल त साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ कम्प्लिट भइसकेको छ अब त्यसपछि हामीले यहाँ डाउनलोड भन्ने अप्सनमा जाने अनि तपाईको भिडियो चाहिँ डाउनलोड अप्सनमा यो डाउनलोड गरिसकेपछि तपाईको भिडियो यता डाउनलोडमा आएर बस्छ है मैले यहाँ डाउनलोडमा गए यसमा गर्दाखेरि चाहिँ
नमस्कार, यदि तपाईँ हालले लेख्ने एनिमेसन भिडियो कसरी बनाउने ल त साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।